नारी को त्याग र समर्पणलाई बुझ्ने भनेको उसको परिवारले मात्रै हो भन्ने छवि हामी सबैमा छाइसकेको छ। अरूले भने बुझे जस्तो मात्रै गर्छन्, तर भरोसा गरिएका आफ्नै परिवारले पनि दुःख पीडामा हुँदा त्यही माथि झन् शारीरिक र मानसिक तनाव थप्ने काम गर्छन्। इतिहासदेखि नै महिलाहरूलाई दोस्रो दर्जामै सीमित गर्दै आएको भएर होला आजसम्म पनि हामीले महिला सशक्तिकरणको विषयलाई मूल विषय बनाउन सकिरहेका छैनौँ। विज्ञान र प्रविधिको दुनियाँमा संसारमा प्रवेश गरिसक्दा पनि महिला हिंसाको श्रृङ्खलालाई प्राथमिकता दिनुपर्ने आवश्यक छ। क्षमतावान हुँदाहुँदै पनि आफ्नै परिवारले महिलाभित्रको सीप र क्षमता नदेखिदिँदा उनले आफ्नो कलात्मक प्रतिभा लुकाएरै बस्नुपर्ने अवस्था पनि छ। परिवारले नै विश्वास नगरिदिँदा महिलाभित्रको आत्मबल पनि बिस्तारै मर्दै जान कति नै समय लाग्दैन। कुनै पनि सोच लिएर अगाडि बढिरहेकी महिलालाई घर परिवार र समाजले पनि साथ दिनुपर्छ। गाह्रो र कठिन अवस्थामा उनलाई बढीभन्दा बढी हौसला दिनुपर्ने हुन्छ। नारी सबै कुरामा भरिपूर्ण हुन्छन्, तर आफ्नो सिप र कला देखाउनको लागि आज उनी सबै अवसरबाट वञ्चित भएकी छिन्। नारीको त्यस्तो त्याग र समर्पणलाई घर परिवारदेखि समाज र राष्ट्रले सम्मान गर्नुपर्छ। नमस्कार, कार्यक्रम माइती घरमा यहाँलाई स्वागत छ। आजको कार्यक्रममा हामी नेपालकै विभिन्न ठाउँबाट आएर माइती घर मण्डलामा धर्ना र अनसनमा बसिरहेका लघु वित्तीय संस्थाबाट पीडित महिलाहरूको विषयमा कुरा गर्नेछौँ। त्यस्तै वीरगञ्जकी एक महिला जयसुल खातुन, जो श्रीमान र घर परिवारबाट पीडित भएर न्यायको खोजीमा भौतारिरहेकी छिन्, उनको सङ्घर्ष र जीवनलाई पनि माइती घरको अंश बनाउनेछौँ। ब्रेकपछि माइती घरमा स्वागत छ। अब लागौँ लघु वित्तीय संस्थाको विषयतर्फ। देश चलाउने जिम्मेवारीका साथ नेतृत्वमा गएको सरकारद्वारा अनुमति लिएर जनताको सेवाका लागि धेरै सङ्घ संस्थाहरू खोलिएका हुन्छन्। यस्ता सङ्घ संस्थाहरूले व्यवस्थित कानुनको विपरीत गएर हरेक क्षेत्रबाट जनतामाथि शोषण गरिरहेका हुन्छन्, जसले गर्दा कयौँ नागरिकहरूको विश्वास आज धुलोमा मिल्न गएको छ। देशका 77 जिल्लाबाट लघु वित्तीय पीडितहरू माइती घर मण्डलामा आएर न्याय पाउने आशमा धरना बसिरहेका छन्। त्रिपाल लगाएर खाना पानी बिना धरना बसिरहेका महिलाहरू आफ्नो घर व्यवहार परिवार सबै छाडेर सङ्घीय राजधानी पसेका छन्। सबैको अनुहारमा परिवारप्रतिको सम्झना झल्किरहेको देखिन्छ। शरीरमा एकजोर लुगाको पहिरनमा खुला आकाशमुनि धरना बसेको आज 15 दिन भयो, तर सरकारले जनतामाथि शोषण गरिरहेका सबै लघु वित्तीय संस्थाहरू खारेज गरी न्याय नदिएसम्म आन्दोलन जारी नै राख्ने उनीहरूको निष्कर्ष रहेको छ। शिखा रेग्मी देशभरका लघुवित्त पीडित महिलाहरूका लागि यो सङ्घर्षरत आन्दोलनको सुरुवात गर्ने महिला हुन्। उनीहरूको समस्यामाथि सरकारले लापरवाही गर्दा उनी विक्षिप्त बनेकी छन्। आन्दोलनको सुरुवात आफूले गरेको हुँदा न्यायको लागि अन्तिम लडाइँसम्म लडिरहने उनको निर्णय छ। माइती मण्डलमा बिस्तारमा सुतेर आफ्नो ज्यानको बलिदान दिँदै हुनुहुन्छ। सरकारले हेर्न पनि चाहेको छैन। आज यत्रो हामीले आन्दोलन सुरु गरेको 17 महिना भयो। मलाई दुःख लाग्छ, सधैँ आँखाबाट आँसु आउँछ। म राष्ट्र ब्याङ्कमा गएर मेरै शरीरमा मैले मोटेल छर्केर आगो लगाएर म मर्ने तयारीमा छु। आज 17 महिनासम्म हेरिरह्यो, सरकारले केही देखेन हाम्रो मागहरू, केही गर्न चाहिँ हामीलाई। आज दिदी बहिनी पीडित भएर आन्दोलन गर्दै बाटोमा
उत्रिदा भनी सरहरले हाम्रो माग अझै सुनेको छैन। लघुवित्त संस्थाले घरमा गयो, घरमा बस्न दिँदैन दिदी बहिनीहरूलाई। बाटोमा आयो, पुलिसहरूले ल खेल्छ, हामी कहाँ गएर बस्ने? सङ्घर्ष समितिकी जिल्ला अध्यक्ष सिलम यादव पनि लघुवित्त पीडित महिलाहरूमध्येकी एक पीडित महिला हुन्। सडकमा आवाज उठाउँदै लघुवित्तीय संस्था विरुद्ध आन्दोलन गर्ने क्रममा उनीमाथि प्रहरी दमन भई घाइते भएकी थिइन्। सुरक्षा दिने निकायले नै उनीमाथि लाठी प्रहार गर्दा अहिले उनी शारीरिक रूपमा सिकिस्त छिन्। सुरक्षाले त अहिले के गर्नु भयो नि, हामी शान्तिपूर्वक रेली गएर जा गइरहेको थियो त्यहाँ, र हाम्रो दिदी बहिनीहरूलाई रोक्ने क्रम थियो, हामीलाई जिम्मेवारी थियो, हामी नेतृत्व गर्ने मान्छे जिल्लाको एउटा अध्यक्षको नाताले हामी नेतृत्व गर्दा गर्दै हामीले मैले रोकिरहेको छु, हुँदैन हुँदैन दिदी, हुँदैन हुँदैन, शान्तिपूर्वक शान्तिपूर्वक भन्दा भन्दै उताबाट यसो दिदी बहिनी त अब जिद्द गरेर धकेलियो कि, त्यो धकेल्दाखेरि उताबाट लठी चार्ज गरेर मलाई एक लठी यहाँ हानेछ र एक लठी यहाँ हानेछ अनि एक लठी यसलाई पछाडि हानेछ, तिन लठी हानेको छ मलाई प्रहरीले। सुरक्षाकर्मीहरूको दायित्व त्यही छ, हामीलाई प्रहरी दमन भयो नि त, हामीले सुरक्षा दिएको होइन, उहाँहरू वित्तीय दलालहरूलाई ठिका के अरे सुरक्षा दिइरहेछ, उहाँ वित्तीय दलालहरूलाई सुरक्षा गरिरहेछ, हामीलाई होइन, हामी पीडितलाई दिनुपर्ने ठाउँमा हामीलाई दिएन। मोरङ जिल्लाकी रुना कार्की थापा लघुवित्त संस्थाद्वारा पीडित भएर काठमाडौँ माइतीघर मण्डलामा आएर न्यायका लागि धरना बसिरहेकी छिन्। उनी जस्तै धेरै पीडित महिलाहरूले आत्महत्या गर्ने र देश छोडेर जानुपर्ने बाध्यता आएको छ। माइती मण्डलामा हामी आएको केही न्याय मिल्छ कि भनेर आएको हो, हामीले जिताएको सरकार प्रचण्ड के भन्छ प्रधानमन्त्री पुष्पकमल दाहाल भनेको त यो देश चलाउने मन्त्री हो भने आज आम जनता पीडितमा हुँदा उहाँले के हेरिराख्नु भएको छ? चेलीबेटी यत्रो झुन्डेर मरिरहेको छ, जीवन विकास लघुवित्त संस्थाहरूले गर्दाखेरि दुनियाँ चेलीबेटी झुन्डेर आत्महत्या गर्न बाध्य भइरहेछ भने उहाँले न्याय दिनुपर्ने होइन? भोट माग्नु जाँदाखेरि चाहिँ घाँस बाँस कपासको सब व्यवस्था गर्छु भन्नुहुन्छ, तर आज आएर मान्छेले आत्महत्या जीवन विकास संस्थाहरूले लघुवित्त संस्थाहरूले पीडित हुँदाखेरि आत्महत्या गर्दा पनि उहाँहरूले कानमा तेल हालेर बसिराख्नु भएको छ। जीवन जिउन सजिलोपन बनाउँछौँ भनेर घर घरमा संस्थाहरू आएर समूह बनाउन आग्रह गरेपछि विश्वास मानेर महिलाहरू जम्मा भई समूह बनाएर बस्न थाले। तर अहिले किस्ता तिर्न नसक्दा संस्थाहरूले विभिन्न डर धम्कीहरू दिइरहेका छन्। ज्यान जोखिममा राखेर भए पनि हप्ता हप्तामा किस्ता तिर्नुपर्ने दबाब दिएपछि सडकमा उत्रिन बाध्य भएका छन्। श्रीमानहरूलाई कसैलाई थाहा छ कसैलाई थाहा छैन, अनि बिस्तारै बिस्तारै मान्छे घरबारी पनि धितो राखेर लाजको डर इज्जतको डरले सबै किस्ता तिर्न लाग्यौँ होइन। लास्टमा अब के भन्नु त, अब सबै मेन अब किस्ता लिन जाँदाखेरि अब तिमीहरूको सेबी हेर्छु कतिमा किस्तामा छौ अनि मात्रै दिन्छु, अनि हामीलाई त अब गाह्रो भयो, मान्छे धेरै मर्न थालो, अब इज्जतको डरले धेरै भाग्न थालो, धेरै इन्डिया कति भागो, कति कहाँ कहाँ गयो, कति मरो, अनि अब लघुवित्तीयले तिर्न सकेन, खान घिच्ने बेलामा घिचिस् अहिले तिर्न बेलामा सक्दैनस्, तिर्नै पर्छ, किट्नी बेच कि मोर, मरिस् भने तेरो ऋण मिना हुन्छ भनेर अब भन्न थालो। अनि हामीले के गर्नु, अब न मर्न सक्छु न किट्नी बेच्न सक्छु, गर्नु त के गर्नु? 2 लाख दिँदाखेरि हाम्रा 1,80,000 मात्रै हातमा पाउँथ्यौँ, तर 2 लाखको बन्दी बनाउँछन्, 2 लाख तिरिसकेपछि 2 वर्षको बनायो भने हामी 11,500 जस्तो हामीले 1 महिनामा 11,500 तिर्यौँ भने त अलिकति घटो नि त, अर्को महिना पनि त्यति नै, फेरि अर्को महिना आयो त्यति नै, फेरि वर्षौँ त्यति नै तिर्दै त्यो पैसा हाम्रो कहाँ जान्छ त? संस्थाले विभिन्न तरिकाले किस्ताको माध्यमबाट शोषण गरेपछि महिलाहरू अन्यायमा परेका छन्। सम्पत्ति हिनामिना भएपछि धेरै दिदीबहिनीहरू घर परिवार र आफ्ना श्रीमानबाट पीडित हुनु परेको छ।
हाम्रो बचाउन हामीलाई फिर्ता चाहिन्छ र हाम्रो लघुविद्युत चाहिँ हामीलाई चाहिँदै जाँदैन। यो नेपालबाट लघुविद्युत चाहिँ खारिदै गर्नुपर्छ। हामी यसै यो रुख पनि आएर यतिकै यो बर्खा मासमा हामी घाम पानी नभनिकन हामी यतिकै बसेको होइन, यो यति गर्न हिँडेको हामी, यति हामीलाई नेपाल सरकारले हाम्रो कुरा यति सुनाइ गर्दैन भने आगो लगाएर जाने हाम्रो माग पुरा गरेन भने। एकल महिला सीता चौधरी परिवार पाल्नको लागि कारखानामा काम गर्छिन्। महिनाको तलब आउन अलि ढिला हुन्थ्यो। एक दुई दिनपछि किस्ता दिन्छु भन्दा पनि लघु वित्तीय संस्थाले घरमै आएर विभिन्न डर धम्की दिन थालेपछि घर परिवार छाडेर आन्दोलनमा उत्रिएकी छिन्। किस्ता नतिरेपछि मलाई नै भनेको छ, दिदी तपाईँले के गर्नुहुन्छ किस्ता तिर्नु नसकेर? अनि मैले काम गर्दैछु नि त कारखानामा, अनि मैले भने सर म तिर्न तिर्छु किस्ता, अब तपाईँको खाएको ऋण छु त म तिर्छु। सुरुमा मैले भने मेरो टाइम छ, अहिले हामीहरूलाई सधैँ 10 गते पैसा दिन्छन्, अनि मलाई 10 गते दिन्छन्, अनि आज अहिले अब 5 गते पर्यो त, अनि 5 गते पऱ्यो भने म कहाँबाट दिनु? मलाई 5 दिन टाइम दिनु हुँदैन, हुँदैन भने त अनि अब हुँदैन भने मलाई न कारखानाबाट दिन्छ न म कसैसँग सरसाप्टी माग्न पाइन्छ, न मलाई छोरा छ न बुहारी छ न बुढा छ कोही छैन, 3 छोरी छ स्कुल जान्छ, म के गर्नु त? संस्थाले तोकेको समयमा पैसा नभएको बेला समस्या नबुझ्ने गरेको अनिताको भनाइ छ। किस्ता नतिरे कालो सूचीमा नाम निकालेर जीवन बर्बाद गरिदिने जस्ता धम्की तिनी गरेका छन्। तर सरकार पक्ष भने न्यायको भिख मागिरहेका पीडितहरूतर्फ ध्यान आकर्षण गरिरहेको छैन। 500 छैन 100 रुपियाँ छैन भन्दा नमान्ने है, खाने बेलामा खायो लाज सरम हुँदैन, बेलामा किस्ता पैसाहरू राख्नुपर्छ कि पर्दैन भनेर मात्रै यो आवाज अहिले उठिरहेको छ। उताले यति साह्रो नगरेको भए हामी दिदीबहिनी रोडमा उत्रिनु थिएनौँ, खाएको ऋण हामीले त तिर्दिनँ भनेको थिएनौँ नि त। तिर्छौँ भन्दा पनि अब 12 वर्ष 13 वर्ष भयो 15 वर्ष भयो नि त, अब कुनै बेला होइन 100 रुपियाँ छैन भन्दा पनि नमान्ने, दिनभरि बाहिर बाइकमा वरिपरि घेरिराख्ने, छरछिमेकीलाई पनि असर हुने, छोराछोरीलाई पनि असर हुने, अरू अब जस्तो हाम्रो बचतहरू राखेको थियौँ, अब ए जस्तो हामीले ऋण 3 लाख रुपियाँ खाएको छौँ भने बचत नै त हाम्रो त्यहाँनिर 2 लाख 2.5 लाख हुन्थ्यो होइन, कहिले काहीँ हामीसँग नपुग्दाखेरि सर त्यहीँबाट मिलाइदिनु न भन्दा पिटिक्कै नमान्ने, हुँदै हुँदैन यो, तपाईँहरूको जब निस्किनुहुन्छ तब मात्रै यो पैसा लानुहुन्छ चुक्ता गरेर, तर जब त्यही हामीसँगै हुने साथीको अब मान्छे भाग्यो भने बचतबाट खुरु हाम्रो पेन्सन बचतबाट सबै निकालिदिने, अब मान्छे भाग्दाखेरि चाहिँ त्यही हाम्रो बचतबाट मिलाइदिने, हामीसँग नहुँदाखेरि चाहिँ त्यो बचत मिलाउनु छैन भन्ने होइन, त्यही कारणले नै हामी दिदीबहिनीहरू सडकमा उत्रेको हो। सुर्खेतकी नन्दकला कामी पनि पानी नखाएर आमरण अनसन बसेको आज 8 दिन भयो। यदि लघुवित्त पीडित महिलाहरूले समयमा न्याय पाएनन् भने उनी आत्मदाह गर्न तयार रहेको बताउँछिन्। घरमा बालबच्चाहरू पनि संस्था सञ्चालकदेखि डराएर बसेका छन्। उनीहरूको मानसिक मनस्पटलमा धेरै नराम्रो असर परेको छ। हामीलाई धेरै लघुवित्तले धेरै टर्चर गर्यो, अब हाम्रो अब कोही दिदीबहिनीहरू त मरिसक्नु भयो होइन, कोही बिखाएर मर्नुभयो, कोही झुन्नेर मर्नुभयो, कोही दिदीबहिनी खारी मुलुकमा पुग्नु भएको छ होइन, त्यसको न्यायको लागि हामी यो माइती मण्डलमा आएर हामी धर्ना अब अनसन कार्यक्रममा बसेका छौँ, कोही धेरै दिदीबहिनीहरू बसेका छौँ, हामीले पानी पनि मुखमा हालेका छैनौँ, बोल्न पनि हामीलाई गाह्रो भइरहेछ, नेपाल सरकारले छिटोभन्दा छिटो सुनेर हाम्रो दिदीबहिनीको माग पुरा गरिदिनुपर्छ, हामीलाई यो लघुवित्त अब उग छानबिन गर्ने मात्रै होइन हाम्रो खारिजै हुनुपर्छ, हामीले जति दुःख पायौँ हाम्रो छोरा नाति हामी 3 पुस्तेले हामीले दुःख दिन चाहन्नौँ, हामी यो लगानी ऊ खारिज भएन भने बरु हामी यही माइती मण्डलामा मार्न सके मार्छौँ, मर्न सके मर्न परे हामी मर्नेछौँ, हामीले अरू हाम्रो उपाय केही छैन, हामी यो न्याय नपाउने बेलासम्म घर फर्किने छैन। आफ्नो खुन पसिना बेचेर कमाएको पैसा विश्वास र भरोसामा छोराछोरीको भविष्यको लागि लघु वित्तीय संस्थामा जम्मा गरे। तर अहिले आएर संस्थाहरूले पैसा जम्मा भएको छैन भनेर ठग्ने गरेका छन्। सरकारले तोकेको भन्दा दोब्बर ब्याजमा जोड्ने गरेका छन्।
यो विषयमा काठमाडौँ महानगरले पनि व्यवस्था गरेको उनको गुनासो छ। विभिन्न थरीको इन्सुरेन्स बनाइदिन्छु, बिमा बनाइदिन्छु, दुनियाँ बनाइदिन्छु भनेर हाम्रो खै त बिमा कुनै ब्याङ्कमा छ, बिमा कुनै ब्याङ्कमा छ, इन्सुरेन्स केही पनि छैन हाम्रो भन्ने पनि तपाईँको बचत पनि छैन भन्छन्। हामीले 5 वर्ष 6 वर्ष 7 वर्ष हामीले 5-5 सय बचत पनि गरेका छ। किस्ता तिर्दाखेरि एक घन्टा लेट भयो भने पनि, एक दिन लेट भयो आज छैन सर भोलि दिन्छु भन्यो भने, लेट भयो भने 2000 फाइन लाग्छ है, 2000 रुपियाँ फाइन लिएर आउनु भनेर धम्की दिएर लिएर जान्छन्। अब त्यो जाजती होइन त, पैसा त पैसा छँदैछ, हामीले 6000 तिर्ने ठाउँमा हामी 10,000, 12,000, 15,000 को किस्ता तिर्छौँ। किस्ता तिर्दाखेरि 35% ब्याज, राष्ट्र ब्याङ्कले भनेको नियममा त लौ 15% ब्याजमा चलाउने भनेर, 15% पनि होइन 9% चलाउने भने त 9% किन चलाउने? अहिले चाहिँ 15% भन्ने, पहिला चाहिँ 35%, त्यो सस्तो ब्याजमा जोड्न सकिँदैन, ल्याएर सस्तो ब्याजमा त्यो हामीले पहिल्यै पुरानो दिएको चाहिँ ब्याज त्यो सस्तो ब्याजमा जोड्ने र हाम्रो बचत जोड्ने र हाम्रो 50 रुपियाँ जोड्ने, हामी जति फाइन उनको गोजामा गएको त्यो फाइन जोड्ने भने त हाम्रो कर्जा त त्यसै मिना हुन्छ नि। उसले राज्यले भरपाई गर्न पनि परेन, नेपाल सरकारले बिहोर्न पनि परेन, हाम्रो कर्जा त हामी त्यसै मिना आफ्नो हक पनि नपाउने हो। कपिल वस्तुकी 60 वर्षीय गमी सुनार अन्यायमा परेपछि बुढेसकालको थकान बोकेर सडकमा त्रिपाल मुनि बसिरहेकी छन्। लघुवित्तले किस्ताका लागि बारम्बार दबाब दिन थालेपछि श्रीमानले सहन नसक्दा रक्तचाप बढी भएर अकालमै ज्यान गुमाउनु पर्यो। अहिले घरमा किस्ता तिर्न केही आम्दानीको स्रोत नभएपछि घरमा पालेका पशु र सरसामानहरू उठाएर लग्ने गरेपछि उनी अरू महिला जसरी आन्दोलनमा उत्रिएकी छिन्। सबै लगेर हामी आज रोडमा उत्रियौँ, केही खानेकुरा पनि छैन, बर्खमा चामल पनि छैन, दाल पनि छैन, पानीले भिजेर हामी भिज्दै आएका छौँ, ऋण खोजेर सापटी गरेर कस्तरी गरेर बल्ल मुस्किलले हामी गाडी चढेर आएका हौँ। श्रीमानलाई पनि तनाव दिए, एकदम तनाव दिएर आएको आइ गर्ने, एउटा मोटरसाइकलमा एउटा ब्याङ्कबाट एउटा मोटरसाइकलमा 8-9 जना भएर आउने, तनाव दिएर हातैबाट भत्ता बुझेको पैसा पनि हातैबाट खोसेर लगिदिएर, हेर्नुहोस् टिभी लगिदिए, ल्यापटप लगिदिए, मेरो छोराहरूले विदेशमा ल्याएको सबै लगिदिए, मोबाइल पनि लगिदिए, यही लगभित्रले तनाव दिएर मर्नुभयो। बिपी बढो बिपी बढो, खालि बिपी बढेर बिपी बढेर हिँड्दा हिँड्दै जङ्गल लुकाउनु लान्छु, रहन बस्न नदिएर, खाना भात पनि नदिएर 3-4 वर्ष अब हामी बिस्तारमा बसेर यस्तो दिउँसम्म हामी ढल्केर हामीले आराम भन्ने गरेको छैन। मेरो गुल्मीका मणिराम केवाली पीडित महिला दिदीबहिनीहरूका लागि अगुवाको रूपमा स्थापित भएका छन्। दिदीबहिनीकोले न्याय पाउनुपर्छ भनेर नै म आफ्नो शरीरको प्रवाह गरेको छैन, दिदीबहिनीले न्याय पाउनुपर्छ, पाउनुहुन्छ भन्ने म दृढ विश्वास गर्छु। र ढोङ्गी बाबाहरू धेरै हुन्छन् तर यथार्थ जनताको पीडामा साथ दिने नागरिकहरू धेरै कम हुनुहुँदा म ती पीडित जनतालाई साथ दिन चाहन्छु र दिइरहेको छु, र त्यस कारण विश्वास जाग्न सक्छ दिदीबहिनीहरूलाई, त्यसको लागि दिदीबहिनीहरूप्रति आभार प्रकट गर्दछु। आज 14 दिन भयो नेपालमा अराजक रूपमा सञ्चालन गरेका सहकारी तथा लघु वित्तीय संस्थाहरूको खारेजीको माग गर्दै गेवाली आमरण अनसन बसेका छन्। नेपालको अराजक मौद्रिक नीतिको विरुद्धमा वित्तीय नीति मुलुकी ऐन अनुरूप हुनुपर्छ, नेपालमा जो अराजक किसिमले लघु वित्त लगायत विभिन्न वित्तीय संस्थाहरू परिचालित गरिएका छन्, सहकारी लघु वित्त लगायत यसमा अराजकता फैलिएको छ, तिनीहरूको मर्म र भावनाअनुसार काम भएका छैनन्, जनतालाई शोषण गर्ने एउटा बाटो भएको छ वित्तीय दलालहरूको लागि, त्यस कारणले त्यसको विरुद्धको यो आमरण अनसन हो। लघुवित्तको दबाबमा दबिएर महिलाहरू धेरै पीडामा पिल्सिएपछि उनी त्यस्ता कानुन विरोधी संस्थाका विरुद्ध भोक भोकै लडाईँ लड्दैछन्। लघुवित्त संस्थाले विभिन्न आशा र भ्रम फैलाएर गाउँ गाउँमा महिलाहरूको समूह बनाए पैसा बचत गर्न लगाउने गरेका छन्।
यस्ता संस्थाले वित्तीय नीति नियम विपरीत गएर संस्थाहरू आफ्नै छुट्टै प्रणालीद्वारा सञ्चालन गरिरहेका छन्। यस्ता कार्यहरू कानुन बमोजिम दण्डनीय हुन्छन्। जनता जस्तो सुकै अन्यायमा पर्दा पनि देशको चारै कुनाबाट संघीय राजधानीमै आउनुपर्ने अवस्था रहेको छ। यसले संघीय गणतन्त्रात्मक मुलुकको विलक्षणता देखिएको छैन। सडकमा आन्दोलनरत पीडितहरूलाई खान लाउन र बस्नको उचित व्यवस्था छैन। घर परिवारदेखि टाढिएर यसरी रोडमा बस्न कसैलाई पनि रहर छैन। समस्या सानो होस् या ठुलो, सबै समस्या देश विकास र समृद्धिको लागि अवरोध हुन्। देशमा भएका सबै समस्याको समयमै समाधान गरी देश सञ्चालनमा सहजता पुर्याउनु हामी सबैको दायित्व हो। अहिलेलाई माइती घरमा छोटो ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। अब लागौँ बिरगन्जकी जयसुल खातुनको विषयतर्फ। पर्साकी जयसुल खातुन 51 वर्षकी भइन्। उनको सानै उमेरमा घर परिवारको सल्लाह र इच्छा अनुसार विवाह भयो। केही समयपछि जयसुल 3 सन्तानकी आमा बनिन्। विडम्बना, उनको एक छोरा र एक छोरीले विभिन्न रोगका कारण ज्यान गुमाउनु पर्यो। यसै क्रममा उनका श्रीमानले दोस्रो विवाह गरे। छोराछोरीको मृत्युले विक्षिप्त बनेकी जयसुलले श्रीमानले अर्को विवाह गरेपछि घर नघाटको भइन्। श्रीमानबाट प्रताडित भएपछि घर परिवारले पनि उनलाई हेला गर्न थाले। अहिले उनको हेरचाह गर्ने उनको साथमा 14 वर्षकी एक छोरी मात्रै छिन्। आफ्नी एक छोरीलाई साथमा राखेर उनी माइती नेपालको आश्रयमा छिन्। कहाँ बस्ने, कहाँ रहने, के खाने, के पिने, कहाँ रहने, कति काप्रो पिने, कति खाने, कुन मान्छेको पहिर दबाइने, कपडा फिचिने, बडा बडा भतल मासिने। आफ्नै श्रीमानबाट चरम यातना भोगेकी जयसुल खातुन विवाहपछि बितेका दिनहरू सम्झिँदा अहिले पनि उनका आँखा रसाउँछन्। जीवनका हरेक खुसीमा सामेल गरेको व्यक्तिले दिन प्रतिदिन शारीरिक र मानसिक यातना दिँदा पनि उसैसँग बस्ने उनको चाहना अझै थियो। पहिले बतिया लेले रहलौँ बिआहके बाद, न त 8 दिनमे कैसे बिआह होइ, 8 दिनमे बिआह हो गए। अब को रोत रहनी त कस कहे यहाँ रोत, अब जगह न रोके, दूसरा दुआर पर जा, दूसरा के दुआर पर गई हो, अब कथी अपन नया हो, हमारा नया मेहरारू हो गए, नया ससुरारी हो गए, नया सार ससुर हो गए, तू अपने के जिंदगी में सोचो कौन ना ठीक बा बिआह कर ले ठीक बा, हमरो के राख, हमर दिन 10 गो करे ला 5 गो करे ला, सबके खर्चा दिय, हमरा अगर रोज खाना ना दिए, 2 दिन 4 दिन पर दिए, मैंने हम तोहरे संगे जिंदगी गंवाए। कह दें कि ना अब हमरा दू दू गो चार चार गो मेहरारू के हमरा समर्थन नहीं है गुजर परवस्ती करे के, अपने के तू सोच। उनकी छोरीले धेरै पढेर ठूलो मान्छे बन्ने रहर बोकेकी थिइन्। तर एकातिर परिवार भने उनको बिहे गर्ने तर्खरमा थिए। सानो उमेरमा विवाह गर्न नमानेपछि जयसुलकी छोरी आफ्ना बुबाबाट पनि बारम्बार प्रताडित भइन्। बेटीके के पालन गरी, बेटीके छोडिए देलक त बिहा हम ना करम, बेटीके तू आफ्ना सम्पत्तिमे से करिहे, त ऊ त हम त सम्पत्तियो त नै खेदेले देवे दि तब न हम अपन बेटीको करे। गाउँमा मुखिया भनिएका मानिस श्रीमान र सौताले जयसुललाई 2078 साल फागुन महिनामा सामूहिक रूपमा कुटपिट गरेर घाइते बनाएका थिए, जसले गर्दा उनको पाठेघर समेत खसेर अहिले उनको शारीरिक अवस्था नै धेरै कमजोर छ। 3 गो मेहरारू र 3 गो मर्दाना हाम्रो खुट्टा बाँधेलक लो, एगो जना न पेटपर चढगल, एगो जना न छातीपर चढगल, हात तान देलक, हाम्रो मालिक मोफलर से मुँह बाँधेलन। जाडके मै दिन रहे, माहके दिन रहे, गहुँ खेतमे इतना आगे रहे, कहत रहन जे बुढ चौधो सारा सम्पत्ति तू ले लेबू, हम बिआह कैले बानी त कथी खाइ, हम कहनी दादा हमरा पीछे कोई नहीं खे, अब तो मुआ दिए सन त हमर बेटी बियाड़ होइ, हम तो बोलब मरिए जाएँ कि ओकरा के देखी। अब ऊपरवाला भइलन सहारा कि केंगे भल का भल, खूँटा तो हमर बाँध दिल सर रस्सी से,
आ हम सब दीदी सुन तानी लेकिन भीतरी से हमरा हिम्मत नहीं है करत बोले के बूता ना रहे आ कहता ना जे एक शरीर में लाठी लगा दे लाठी रहे गुण और लाठी भी पैसा दिल अब बाप बाप चिल्ला तानी हमार घर बटे गांव से बहरी इति भैंसी ऐसी गाय ना रहेला गांव से बहरी भूसौली ओसौली गोठैली छोट छोट घर रहेला उमें भूसा कसर रहे माल जाल रहे आ गाँव में सारा लोग बा चिल्लाई तो कोई ना बोले मुँह तो बानिए दिए रहे कथी से बोली आ लाठी लगा दिल भीतर आ जब दोनों में ब्लड लगल बहर है तो का कैले बड़ से दीदी जी सुलवार खोल दिल बड़ सन सुलवार रख दिल बड़ सन चौकी पर बेसी ब्लड गिरल बा तो इतना मोटके डिब्बा रख लेन प्लास्टिक के नहाए वाला इतनी में काजल ही ना रहला काजल इतनी ट्रैक्टर उक्टर में लगावल जाला वही डिब्बा में उमें खून रोक ले रहा सन वो खूनवा भी रह गई रहे ऊपर वाला के चिन्हासी आ का कैले सन जब हम बेहोश हो गई नी का कैले बड़ सन कब न कोछिया पहना दिल बड़ सन कपड़ा तो हिया कहीं में धरा दिल बड़ सन आ निकाल के घर में से उन्हें एगोड़ा कहता जो घर में छोड़ देवल जा तो कहता सर ना कोई मानसी आई तो कही जे आदमी के मुआवल हो घर में ताला मारल बा एक बाहर निकाल के खेत में बीक देवल जा हाल दल जयसुल उजुरी करना संबंधित निकाय में जान्छिन् तर उजुरी दर्ता गर्नका लागि समाजका ओरपरका छरछिमेकीहरू साक्षी बस्न मान्दैनन् अब दिन दुनिया देखी बड़ी रोई बड़ा रोई गाई तो फिर भी पुलिस में वही तो पैसा चाहिए हर जगह पैसे चाहिए तो एबरा भोजन नहीं खाए के तो हम पैसा कहाँ से दें अब हमरा पर केस कर दिलन उल्टे अन्त्यमा नारायणी अस्पतालमा कार्यरत नर्स हेमा थापाले उनको न्यायको लागि साक्षी बस्न तयार भइन् ओसिएमसीमा आउनुभयो रुँदै आउनुभएको थियो होइन अब त्यो पीडा त्यो महिला जसले चाहिँ अब आफ्नै श्रीमानबाट यस्तो पीडा भोगिन्छ होइन यस्तो सेन्सिटिभ ठाउँमा यसरी राखिदिने कसको अधिकार छ र त्यस्तो हुँदाखेरि पनि उहाँ चाहिँ उनको दाजुले लिएर आउनुभयो ल्याउनु भएपछि अब म उहाँको दाजुको भनाइ के भने म त्यति धनी पनि छैन कि म दुईवटा नलाई पाल्न सकौँ म हामी दैनिक ज्यालादारी गरेर खाने मान्छे हामी आफ्नो घर पाल्न गाह्रो छ म उनलाई दुईजनालाई पालेर राख्न सक्दिनँ भन्ने खालको गर्नुभएको थियो त्यो बेला हामीले उहाँहरूलाई यतै राख्ने पनि गरेका थियौँ अनि उहाँको चाहिँ भनाइ के थियो भने म यस्तो भएर घर फर्किँदाखेरि म आफ्नो ठाउँ फर्किँदाखेरि त्यो मलाई पीडा दिने मान्छेहरू गाउँमा घुमिरहेछन् होइन त्यो मान्छे त्यो सबैजनाले किन चाहिँ प्रहरीले नपक्रेको म एउटा महिला मलाई यत्रो ठुलो घटना घट्यो मसँग तर प्रहरीहरूले चाहिँ न्याय दिएनन् त्यो पीडकहरू चाहिँ घुमिरहेका छन् श्रीमान र मुखिया विरुद्ध हालेको मुद्दा दर्ता भयो तर मुद्दामा पनि प्रहरी प्रशासनले समेत लापरवाही गर्यो जयसुलले श्रीमान र मुखिया विरुद्ध हालेको मुद्दामा आरोपितको नाममा कृत्य गरी अरू नै चारजना निर्दोष व्यक्तिको नाम लेखिएको थियो जयसुल खातुन के गर्न हाम्रो नाम राहुल श्रीमान केस कहिले बानी चलि सही दे दिए देखी हम बुर्बक आदमी बानी हम सही कैसे दे दी हम सही ना दे सही हम दे दें घर घड़ारी धन सम्पत्ति से हम निकास हो जाए तो कैसे हो तो ना बोलूँ रउआ नाव से समन आइल बा रउआ सही दे दी हम ले आकर फिर बुझा दें जो नाव से आदमी के वो नाव सही दे दिल बा आगल मन कहीं ना गाँव के आदमी के बुलाई दस गो पाँच गो गाँव के लोग के बुलाई उन लोग के सामने कहलो तो हम सही दे ना कहलो ना दे तो कहलो तो मैंने सही हम दे देने दुई वर्ष अगाडि भएको घटनालाई सबै आरोपित पक्ष मिलोमत्तो गरेर ढाकछोप गरिदिए आरोप लागेका व्यक्तिको सट्टामा प्रहरीले अन्य दुईजनालाई पक्राउ गर्यो यस विषयमा जयसुलको असमर्थन रहेको छ खातुनले अहिलेसम्म न्याय पाएकी छैनन् पीडा दिने श्रीमान र सौता फरार छन् आ पाँच गो छवारीक हमरा गाँवके स्टेशन पर गइल बजे भागी रोडमे आई तऽ रोडमे नहि देखम सौ आ गाँव टपाके नदी हेलाके सेरे सेरे भगा देलक आ कहत तऽ मुखिया जी हमरा गाँवके पढ़ना
वर्षौं वर्षदेखि न्याय नपाएर तडपेर बसिरहेका मानिसहरूको पीडाले सेकिएको समाज आजको समाज हो। मनमा न्यायलयप्रति विश्वास जगाएर न्याय पाउने आशमा पीडितहरू अदालत धाउने गर्छन्। तर अदालतले मुद्दालाई व्यवस्था गरेर सही छानबिन नगरी अनेक कुरामा अल्झाएर बहसलाई टारेर पठाइदिन्छ। आज प्रत्येक घर घरमा न्याय नपाएर पीडामा पिल्सेको एक व्यक्तिको पीडा गुम्सेर बसेको हुन्छ। सानालाई ऐन, ठुलालाई चैन दिने कानुनी प्रणाली देखेर आज जनतालाई टाउकोमा आँत राखेर बस्नु बाहेक अरू केही उपाय छैन। आज जनता जुन जोगी आए पनि कानै चिरेको भन्ने भाष्य बोकेर अनसचेत न्यायिक प्रणाली स्वीकार्न बाध्य छन्। आजको लागि माइती घर यति नै। माइती घर तपाईँहरूकै दुःख, पीडा र खुसीहरू साट्ने आँगन हो। तपाईँ पनि यस्तै पीडामा दबिएर बस्नु भएको छ र केही भन्न चाहनुहुन्छ भने नारी टेलिभिजनको सामाजिक सञ्जाल र 9805 18 4 13 18 4 14 मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई कार्यक्रमबाट सम्पूर्ण टिम सहित म विनिशा पनि बिदा लिन चाहन्छु। यहाँहरू भने हेर्दै गर्नुहोला नारी टेलिभिजन। हस्त, नमस्ते।